नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको थ्योरी अफ स्ट्रक्चर 1 को यो इम्पोर्टेन्ट च्याप्टर नम्बर 2 स्ट्रेन एनर्जी च्याप्टरमा आज चाहिँ यसको डेरिभेसन चाहिँ सिकाउन गइरहेको छु। पहिला स्ट्रेन एनर्जी भनेको हाम्रो के हो त त्यो हामीले बुझ्नुपर्छ। स्ट्रेन एनर्जी भनेको के हो? व्हेन एन इलास्टिक मेम्बर इज डिफर्म अन्डर द एक्सन of an external loading, the member is said to have possessed or stored energy which is called the strain energy हैन। एउटा कुनै पनि इलास्टिक मेम्बरमा हाम्रो यदि त्यसमा हाम्रो एक्सटर्नल लोड लागेको छ भने त्यो मेम्बरमा के हुन्छ? हाम्रो स्ट्रेन एनर्जी स्टोर हुन्छ। त त्यो स्ट्रेन एनर्जीलाई हामीले के भनिदिन्छौँ? स्टोर्ड एनर्जीलाई हामीले के भनिदिन्छौँ? स्ट्रेन एनर्जी। त इलास्टिक मेटेरियल हाम्रो के हुन्छ? एउटा म इक्जाम्पल लिन्छु है त। यो एउटा हाम्रो के हो? स्प्रिङ हो। यो स्प्रिङको लेन्थ यल छ हैन, र यो स्प्रिङमा मैले टेन्साइल फोर्स लगाइदिन्छु। दुवै साइडबाट मैले तान्ने काम गर्छु स्प्रिङलाई हैन। त स्प्रिङलाई तान्ने काम गर्यो भने के हुन्छ? त्यो एलोङ्गेट हुन्छ हैन। त्यसको लेन्थ के हुन्छ? अलिकति इन्क्रिज हुन्छ। सपोज लेन्थ मैले 2L इन्क्रिज भयो, त्यो चाहिँ एज्युम गरेँ हैन। अब टेन्साइल फोर्स भनेको के हो? पुलिङ फोर्सलाई टेन्साइल फोर्स भन्छौँ हामी हैन। पुलिङ फोर्स भनेको तान्ने काम, जसले तान्ने काम गर्छ त्यो पुलिङ फोर्स हो हैन। र जसले धकाल्ने काम गर्छ यो स्प्रिङ हो। यहाँबाट यसरी फोर्स लगायो भने यो चाहिँ पुसिङ फोर्स हुन्छ। तर यो चाहिँ पुलिङ फोर्स यहाँ एप्लाई भएको छ। पुलिङ फोर्स एप्लाई भयो भने के हुन्छ? यो स्प्रिङ के हुन्छ? हाम्रो यसको लेन्थ इन्क्रिज हुन्छ। त यहाँ डिफर्मेसन भनेको के हो? कुनै पनि बडीको सेप र साइज चेन्ज भयो भने त्यसलाई हामी डिफर्मेसन भन्छौँ हैन। त हाम्रो यो फोर्स एप्लाई गरिसकेपछि के हुन्छ? हाम्रो यो स्प्रिङको लेन्थ चाहिँ इन्क्रिज हुन्छ। त हाम्रो के हुने भयो त? साइज हाम्रो चेन्ज हुने भयो नि त। साइज चेन्ज हुनु भनेकै डिफर्मेसन हो। त्यही कुरा यहाँ भनेको छ। इलास्टिक मेम्बर हाम्रो डिफर्म हुन्छ जब त्यसमा कुनै पनि एक्सटर्नल लोड लगायो, एक्सटर्नल फोर्स लगायो भने त्यसको के हुन्छ त? हाम्रो यो लेन्थ चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। त लेन्थ इन्क्रिज हुने भनेकै डिफर्मेसन हो। त डिफर्मेसन हुँदाखेरि त्यसमा के एनर्जीहरू स्टोर भएको हुन्छ। त स्प्रिङमा कुन एनर्जी स्टोर हुन्छ? इलास्टिक पोटेन्सियल एनर्जी हैन। इलास्टिक पोटेन्सियल एनर्जी हाम्रो स्टोर हुन्छ स्प्रिङमा। त त्यही स्टोर एनर्जीलाई हामीले के भनिदिन्छौँ? स्ट्रेन एनर्जी। यो त मैले इक्जाम्पल दिएको हैन। हुन त धेरै इक्जाम्पल यस्तो हुन्छ। ल, स्ट्रेन एनर्जी ड्यु टु एन एक्जियल स्ट्रेसको कारणले गर्दा स्ट्रेन एनर्जी कति हुन्छ त्यसको आज हामी डेरिभेसन सिक्न गइरहेको छौँ। ल, एउटा हाम्रो यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, र यो जेड एक्सिस हो। मैले के एज्युम गरेँ भने यो यताको लेन्थलाई डिएक्स एज्युम गरेँ, यताको लेन्थलाई डिवाई एज्युम गरेँ, र यताको लेन्थलाई डिएक्स एज्युम गरेँ। र होरिजेन्टली हाम्रो सिग्मा एक्स होरिजेन्टल पोजिसनमा सिग्मा एक्स हाम्रो स्ट्रेस प्रड्युस भइरहेको छ यो डिरेक्सनमा र यो डिरेक्सनमा हैन। त यही यहाँ कन्सिडर गरेको छ हामीहरूले। कन्सिडर एन इन्फिनिटेसिमल एलिमेन्ट, इन्फिनाइट एलिमेन्ट कन्सिडर गरेको छ जसमा नर्मल स्ट्रेस कति लागेको छ? सिग्मा एक्स। अनि फोर्स अन द एलिमेन्ट। अब हामीले के थाहा छ भने स्ट्रेस भनेको फोर्स बाई एरिया हुन्छ कि हुँदैन? हुन्छ हैन। स्ट्रेस भनेको फोर्स बाई एरिया हो हैन। फोर्स भनेको के हुन्छ? स्ट्रेस इन्टु एरिया हुन्छ हैन। स्ट्रेस इन्टु एरिया हुन्छ। त स्ट्रेस हाम्रो के छ त? सिग्मा एक्स छ, नर्मल स्ट्रेस। अनि एरिया भनेको के हुन्छ? एरिया भनेको अब यो डिजेडबाट हैन, डिजेडबाट मैले के घटाउनु पर्यो? यो डिवाई चाहिँ घटाउनु पर्यो हैन। यो चाहिँ हामीले गर्नु पर्यो अनि मात्रै हाम्रो हुन्छ हैन। अब यो त हाम्रो फोर्स भयो। अब हामीले यसमा स्ट्रेन एनर्जी पनि निकाल्नु पर्छ। यो फोर्सको कारणले गर्दा स्ट्रेन एनर्जी हाम्रो हुन्छ।
के हुन्छ 1/2 इन्टु स्ट्रेस इन्टु स्ट्रेन इन्टु डिभी हैन। हामीलाई यो फर्मुला याद गर्नु पर्यो 1/2 इन्टु स्ट्रेन इन्टु स्ट्रेन इन्टु डिभी यो याद गर्नु पर्यो यो हैन। अब हाम्रो स्ट्रेन भनेको के हो चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हैन डेल्टा एल बाई एल हैन। चेन्ज इन लेन्थलाई डेल्टा एल भन्छ ओरिजिनल लेन्थलाई एल ले रिप्रेजेन्ट गर्छ। तर यसमा हामीलाई यो स्ट्रेन कुन एक्स एक्सिसको लिँदैछौँ एक्स एक्सिसको लिँदैछौँ भने हामीले ओरिजिनल लेन्थ पनि के गर्नुपर्छ एक्स एक्सिस होरिजन्टलवाला नै लिनुपर्छ हैन। त एक्स एक्सिसको लिँदैछौँ भने एक्स एक्सिसको के छ हाम्रो यहाँ अथवा होरिजन्टल लेन्थ कति छ डिएक्स छ। हामीले डिवाई र डिजेड लिन मिल्दैन किनभने हामीले यो होरिजन्टल स्ट्रेन इएक्स लिँदैछौँ नि त। भर्टिकल स्ट्रेन लिएको भए पो डिवाई यो डिजेड हामीले लिनु अथवा डिवाई यो डिवाई लिनु पर्थ्यो हैन। तर यहाँ चाहिँ के भइरहेको छ होरिजन्टल हामीले डिएक्स लिनुपर्छ। त त्यही भएर यहाँ चाहिँ के भइरहेछ ओरिजिनल लेन्थमा डिएक्स चेन्ज इन लेन्थ भनेको के हुन्छ डिएक्स इन्टु इएक्स यो इन्टु यो इएक्स इन्टु डिएक्स सिन्स फोर्स इज एप्लाइड ग्रेजुअली फ्रम 0 टु इट्स फाइनल भ्याल्यु हैन। अब फोर्स त हाम्रो 0 देखि फाइनल भ्यालुसम्म हुन्छ नि त। सुरुमा हाम्रो कुनै पनि बडीमा फोर्स लागेको हुँदैन सुरुमा त एकैपटक त फोर्स लाग्दैन नि त। सुरुमा फोर्स 0 हुन्छ त्यसपछि फोर्स हामीले अलिकति इन्क्रिज गर्दै जान्छौँ हैन र इन्क्रिज गर्दा गर्दै म्याक्सिमममा हामी चाहिँ पुग्छौँ र हाम्रो एभरेज फोर्स भनेको के हुन्छ एभरेज फोर्स भनेको हामीलाई के थाहा छ स्ट्रेस भनेको फोर्स बाई एरिया हो अनि फोर्स भनेको के हुन्छ स्ट्रेस इन्टु एरिया हुन्छ। अब हामीलाई एभरेज फोर्स भनेको छ एभरेज भनेको के हो त हामीले 2 ले डिभाइड गर्नुपर्छ कुनै कुराको एभरेज निकाल्छौँ भने त 2 ले डिभाइड गर्नै पर्यो। त्यही भएर 1/2 इन्टु स्ट्रेस भनेको अब एक्स एक्सिस होरिजन्टलमा स्ट्रेस निकाल्दैछु त सिग्मा एक्स अनि सिग्मा एक्समा हामीलाई एरिया चाहिँ कति हुन्छ डिवाई इन्टु डिजेड हुन्छ कि हुँदैन हुन्छ हैन। सिग्मा एक्समा अब हेरौँ एरिया हामी कसरी बुझ्छौँ अब सिग्मा एक्स यतातिर लागिरहेको छ कि छैन। अब यतातिर लागिरहेछ भने त यो पोर्सन अब हामीले हेर्नु पर्यो यो पोर्सनको एरिया हामीले लिनु पर्यो। यो पोर्सनको एरिया भनेको यो हामीले के हेर्दैछौँ रेक्टेङ्गल जस्तो छ कि छैन यो रेक्टेङ्गल जस्तो छ। त अब यसको लेन्थ डिजेड छ अनि यो चाहिँ कति छ यो डिवाई भयो भने यो पनि डिवाई हुन्छ किनभने यो लाइन र यो लाइन प्यारलेल जस्तो देखिरहेछौँ हामी यो डिवाई छ भने यो पनि डिवाई हुन्छ। त्यही भएर एरिया भनेको यो होलको एरिया भनेको के हुन्छ डिवाई इन्टु डिजेड। त त्यही भएर यहाँ चाहिँ के हुने भयो त डिवाई इन्टु डिजेड हुन्छ एरिया हैन किनभने अब सिग्मा भनेको सिग्मा एक्स हैन किनभने हामीले होरिजन्टल डिरेक्सनमा निकाल्दैछौँ नि त। अनि एरिया भनेको के हुन्छ डिवाई इन्टु डिजेड किनभने यसको एरिया के हो त यो डिवाई हो र यो के हो डिजेड हो हैन। त्यही भएर यहाँ चाहिँ हाम्रो डिवाई इन्टु डिजेड हुने भयो। हाफ किनभने एभरेज भनेको हाफले डिभाइड गर्नुपर्छ। एकछिन यो अलिकति धेरै डिस्टर्बेन्समा टोटल स्ट्रेन एनर्जी भनेको के हुन्छ यु भनेको इन्टिग्रेसन गर्नुपर्छ डियु। अब यो चेन्ज इन स्ट्रेन एनर्जी हो नि त। अब यो भनेको हाम्रोलाई कति आएको छ त 1/2 इन्टु स्ट्रेस इन्टु स्ट्रेन इन्टु डिभी स्ट्रेसलाई सिग्मा एक्स मान्छौँ। अब स्ट्रेस जुन छ एक्स एक्सिसमा मान्यो भने स्ट्रेन पनि त एक्स एक्सिसमै लिनुपर्छ नि त। त्यही भएर यो स्ट्रेसको ठाउँमा सिग्मा एक्स अनि स्ट्रेनको ठाउँमा इएक्स अनि यो /2 यता आयो अनि यो डिभी यता आयो हैन। अब हामीलाई के थाहा छ हामीलाई एउटा फर्मुला थाहा छ स्ट्रेन्थ अफ मेटेरियल अथवा हामीले त्यसमा पढेकै छौँ यङ्स मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन। यङ्स मोडुलस भनेको के हुन्छ स्ट्रेस बाई स्ट्रेन हुन्छ कि हुँदैन हुन्छ हैन। स्ट्रेस अब स्ट्रेस भनेको मैले सिग्मा एक्स मानेको छु स्ट्रेन भनेको इएक्स मानेको छु भने के हुन्छ यहाँबाट के आउँछ हामीलाई इएक्स भनेको सिग्मा एक्स बाई ई आउँछ कि आउँदैन हैन। इएक्स भनेको सिग्मा एक्स बाई ई त यहाँबाट हाम्रो इएक्स भनेको के आउँछ सिग्मा एक्स बाई ई इएक्सको टर्म मैले सिग्मा एक्स बाई ई लेखेँ सिग्मा एक्स बाई 2 इन्टु सिग्मा एक्स बाई ई इन्टु डिभी हुन्छ हैन। त्यसपछि हाम्रो के हुन्छ त सिग्मा एक्स इन्टु सिग्मा एक्स भनेको सिग्मा एक्स स्क्वायर हुन्छ बाई 2e इन्टु डिभी। अब हामीलाई के हुन्छ भने स्ट्रेस भनेको प्रेसर बाई एरिया पनि त हुन्छ नि। स्ट्रेसको अर्को फर्मुला हामीलाई फोर्स बाई एरिया हुन्छ। यहाँ फोर्सलाई यो प्रेसर होइन यो फोर्स हो
फोर्स बाई एरिया हो, फोर्स बाई एरिया नै होला त्यहाँ होइन, फोर्स बाई एरिया नै हामीलाई मानिएको छ। फोर्सलाई मैले पी मानेको छु, एरियालाई यति। अब मैले के गर्छु, यो सिग्मा एक्सको स्क्वायर यहाँ छ, त मैले यो सिग्मा एक्सको ठाउँमा के राखिदिन्छु, पी बाई ए। त यहाँ मैले पी बाई ए गरेँ भने यहाँ स्क्वायर छँदैछ, स्क्वायर आउँछ इन्टु हामीलाई अझै के छ 1/2 इन्टु ई डिभी। अब के हुन्छ पी स्क्वायर बाई ए स्क्वायर इन्टु 1/2 इन्टु डिभी। अब के हुन्छ यो पी स्क्वायर बाई ए 2a स्क्वायर इन्टु ई इन्टु इन्टिग्रेसन अफ डिभी। अब डिभीको इन्टिग्रेसन के हुन्छ हाम्रो बी हुन्छ। भोल्युम भनेको हामीलाई के थाहा छ, भोल्युम भनेको एरिया इन्टु लेन्थ हुन्छ होइन, त्यही भएर एरिया इन्टु लेन्थ हुने भयो। अब पी स्क्वायर इन्टु यल, अब यो र यो के हुन्छ, यो र यो कट हो, त पी स्क्वायर इन्टु एल बाई 2a हुन्छ। यही चाहिँ हाम्रो रिक्वायर्ड एक्सप्रेसन भइहाल्छ होइन। यति चाहिँ हामीले निकाल्नु पर्ने। त यो डेरिभेसन हाम्रो इक्जाममा आउन पनि सक्छ होइन। सो मैले सिकाइदिएको। अब नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।